पत्रकारमा आशा कोलिज युके श्री रमिता लामाज्यू रामेछाप नेपाल सम्मान पत्र पत्रकारिताको माध्यमबाट आदिवासी जनजातिका अधिकारका लागि निरन्तर कलम चलाएर आदिवासी जनजाति समुदायको उत्थान तथा समाज र राष्ट्रको पत्रकारिता सम्मान 2022 प्रदान गरेको छ। तपाईँको योगदान निरन्तर रहने विश्वास उज्जवल भविष्यको कामना। सुनाम छिरिङ शेर्पा सल्लाहकार तथा पुरस्कारका संस्थापक कुमार राणा अध्यक्ष कोनिजुकी गजुरधन राई अध्यक्ष कोनिज संघीय समिति माननीय अमनलाल मोदी मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय त्यसै गरी आजका पुरस्कृत व्यक्तित्व देवेन्द्रलाल श्रेष्ठज्यूलाई उहाँको पुरस्कार यो म भाषण गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी जुके श्री देवेन्द्रलाल श्रेष्ठज्यू काठमाडौँ नेपाल फोनी जुके पत्रकारिता पुरस्कार 2022 पत्रकारिताको माध्यमबाट आदिवासी जनजातिको अधिकारका निम्ति निरन्तर कलम चलाएर आदिवासी जनजाति समुदायको उत्थान तथा समाज र राष्ट्रको निम्ति पुर्याउनु भएको योगदानको कदर गर्दै यहाँलाई फोनी जुके पत्रकारिता पुरस्कार 2022 प्रदान गरिएको छ। तपाईँको योगदान निरन्तर रहने विश्वास सहित उज्जवल भविष्यको कामना। सोनाम सिंह शेर्पा सल्लाहकार पुरस्कार संस्थापक गुमा राणा अध्यक्ष फोनी जुके गजुरधन राई अध्यक्ष फोनी संघीय समिति माननीय अमनलाल मोदी मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पुरस्कार व्यक्तित्व सम्मानित व्यक्तित्व र मन्त्री सम्पूर्णसँग एक फोटो सेसन गरौँ, त्यसपछि कार्यक्रम समापन गरौँ। खाममा मात्रै हुँदा छ कि छैन भन्दै थियो, भएको प्रमाण भयो। ठिक छ, म यहाँलाई जानकारी गराउँछु। यो पुरस्कार राशि जनै 25,000 रुपियाँ रहेको छ, यो पनि यहाँलाई जानकारी गराउँछु। फोटो सेसन चलिरहेको छ।